दर्शकवृन्द नमस्कार, म गुराश बन। दर्शकवृन्द, आज म बच्चाहरूलाई, सन्तानहरूलाई तपाई हामीले सिकाउनु पर्ने सामान्य कुरा जसले उनीहरूको आउने भविष्य निकै उज्यालो बनाउँछ। कुरा सामान्य सिकाउने तर भविष्य निकै उज्यालो बनाउने त्यस्ता महत्त्वपूर्ण सूत्रहरू, आउट अफ प्यारेन्टिङको महत्त्वपूर्ण सूत्रहरू तपाईहरुसँग बाँड्नको लागि उपस्थित भएकी छु। आदरणीय व्यक्तित्वहरू, जब तपाईको बच्चा चक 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 गर्छ, तपाई के गर्नुहुन्छ? नगर, नचल, हैन? हामी पनि गर्छौं, सामान्य त हो नि। म पनि गर्छु। मेरो घरमा अब म भन्दा जेठो बाठो बुवा मम्मीले नि त्यो गर्नुहुन्छ। तर कतिपय अवस्थामा चाहिँ बच्चा त्यो किन गर्छ भन्दा सिक्नको लागि गर्छ। तपाईको बच्चाले चक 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 गरेर तपाई आजित हुनुभएको छ भने तपाई एकदम सामान्य तरिकाले बच्चालाई डिल गर्न सक्नुहुन्छ। त्यो टिप्स भनेको के हो भने, जस्तो तपाई तरकारी खेती गर्दै हुनुहुन्छ अथवा बारी खन्दै हुनुहुन्छ भने उलाई नि एउटा सानो कुटो दिने अनि खन भनेर लगाइदिने। अनि तपाई यदि कपडा धुदै हुनुहुन्छ अनि बच्चा आएर कपडा धोयो अनि तपाई कराइरहनु भएको छ भने त्यसले के हुन्छ, डबल एनर्जी खर्च हुन्छ। बच्चालाई चाहिँ तिमी आफ्नो कपडा धो ल भनेर एउटा कपडाको जिम्मेवारी दिने। अनि सँगै तपाई फूलमा पानी हाल्दै हुनुहुन्छ, अब बच्चाले आएर फूलमा पानी हाल्न खोज्यो भने तपाई के गर्नुहुन्छ? नगर भनेको तात चुड्यो, फूल बिग्रिन्छ। यसरी बच्चालाई जति बेला पनि रोकटोक गर्यो भने बच्चाको जुन ब्रेन को गति, जुन विकासको गति हुन्छ दिमागको, त्यो रोकिने सम्भावना एकदमै धेरै हुन्छ। यसर्थ मित्रहरू, तपाईले के गर्न सक्नुहुन्छ भने फूलमा पानी हाल्न लगाउने, हैन? कहिलेकाहीँ बिहान मन्दिरमा गएर पूजा गर्न लगाउने। कसैलाई नसक्नेहरू, कोही अशक्त हुनुहुन्छ भने उनीहरूलाई खानेकुरा किनेर कि बच्चालाई नै दिन लगाउने। गार्डनमा तपाई जाँदै हुनुहुन्छ भने बच्चालाई पनि सँगै लिएर जाने। तरकारी खेती गर्नुहुन्छ कहिलेकाहीँ हामी, अब म त गर्छु, मलाई साँझमा एकछिन त्यो बारीमा काम गर्न मनपर्छ। अनि तपाईको पनि त्यो स्वभाव हुन सक्छ नि, आफ्नो बच्चालाई सँगै लिएर जाने। उले गर्छ नि त, हैन? हामीले जीवनमा गर्ने सामान्य कुराहरू यदि बच्चालाई सानैबाट सही ढंगबाट सिकाउँदै जाँदाखेरि तपाईको बच्चा एकदमै सुन्दर भविष्यतर्फ उन्मुख भइरहेको हुन्छ। हामी कतिपय अवस्थामा चाहिँ बच्चालाई शिक्षित बनाउँछौं, हैन? एकदमै धेरै एजुकेसनको बारेमा चाहिँ उसलाई ज्ञान दिन्छौं, फोकस गर्छौं। उसलाई चाहिँ त्यतैतिर चाहिँ के गर्छौं, एकदमै धेरै फोकस गरेर विभिन्न प्रकारको काउन्सिलिङहरू गर्छौं एज अ प्यारेन्ट्स। तर हामीले हाम्रो सन्तानलाई, हाम्रो बच्चालाई एकदमै धेरै एजुकेटेड चाहिँ बनाछौं, तर व्यवहारिक कुराहरूमा उ फीका छ, उ माइनस छ। जस्तो एक्लै बस्नु पर्यो भने उलाई भात पकाउने कुरा थाहा छैन, उसको लुगा पटाउने कुरा थाहा छैन, उसको अगाडि मरिरहेको बिरुवामा पानी हाल्ने कुरा थाहा छैन भने तपाईको हाम्रो एजुकेसन के भयो? आधा भयो। तपाईले हामीले दिएको ज्ञान के भयो? आधा भयो। यसकारण यसलाई पूर्ण बनाउनको लागि उसलाई चाहिने व्यवहारिक कुराहरूलाई पनि एड गर्दै लानुपर्छ के एड गर्दै लाने भनेको के हो भने के पनि होइन, सामान्य कुरा। जुन कुरामा हामी बच्चालाई रोकटोक गर्छौं, कराउँछौं, यो नगर त्यो नगर भन्छौं, त्यो कुरा चाहिँ बच्चालाई सामान्य ढंगबाट, सामान्य तरिकाबाट यो गर अथवा यसरी गर। तिमी आफ्नो कपडा धो, मम्मी मम्मीको कपडा धुन्छ। तिमी आफ्नो ठाउँ खन, मम्मी मम्मीको ठाउँमा खन्छ। तिमी यति बिरुवामा पानी हाल, मम्मी यति बिरुवामा पानी हाल्छ, हैन? मन्दिर जाँदाखेरि यति जना अंकल आन्टी बुवा दाजु भाइलाई तिमी बिस्कुट बाँड, यति ठाउँमा मम्मी बाँड्छ। हेर्नु न कति मजाले उसले व्यवहारिक प्यारेन्टिङको कला जान्यो भने तपाईले आफ्नो बच्चालाई बुद्ध बनाउन सक्नुहुन्छ। बुद्धलाई पढाउने मात्र होइन, तपाई बुद्ध बनाउन सक्नुहुन्छ। पेन्टिङको स्किल जान्नुभयो भने तपाईले तपाईको बच्चालाई अब्दुल कलाम, नेल्सन मण्डेला, हैन, न्युटन, आइन्स्टाइनको कुरा पढाउने, घोकाउने मात्र होइन, त्यस्तै महान आत्मा तपाई बनाउन सक्नुहुन्छ। आदरणीय मित्रहरू, आज प्यारेन्टिङ टिप्स तपाईलाई कस्तो लाग्यो? यदि तपाईलाई राम्रो लाग्यो भने प्लिज लाइक, शेयर, कमेन्ट गरेर मेरो हौसला बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अर्को पटक अर्को यस्तै सुन्दर प्यारेन्टिङ टिप्स लिएर उपस्थित हुने बाचा गर्दै आजलाई छुट्टिन्छु। हस्त धन्यवाद।